हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले चाहिँ यो सङमा यस्तो टाइपको भिडियो निकै नै ट्रेन्डिङमा रहेको छ र तपाईहरुले पनि यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस्तो टाइपको भिडियो एडिट हामीले आज गर्न भनेको क्यापकट एपबाट रहेको छ। तपाईहरुले आफ्नो फोनमा लेटेस्ट भर्जनको क्यापकट एप डाउनलोड गरेर इन्स्टल गर्नु होला। क्यापकट एप तपाईहरुले ओपन गर्नु होला। सबभन्दा पहिले क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ सबभन्दा पहिले भिडियोज भन्ने अप्सनमा गएर एउटा ओभरले भिडियो तपाईहरुलाई म प्रोवाइड गर्नेछु। ओभरले भिडियो यो रहेको छ हेर्नुहुन्छ। यस्तो टाइपको ओभरले भिडियो तपाईहरुले सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि अब यहाँ तल रहेको छ एउटा अप्सन रेशियोमा जानु होला र 9:16 रेशियो सिलेक्ट गर्नु होला। यसपछि तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गरेपछि यहाँ लास्टतिर आउनु होला। एन्डिङ रहेको छ, एन्डिङलाई तपाईहरुले क्लिक गर्नु होला। एन्डिङलाई तपाईहरुले सिम्पली यहाँ डिलिट गरिदिनु होला। त्यसपछि फेरि तपाईहरुले यहाँ लास्टमा प्लस आइकनमा क्लिक गर्नु होला। फोटोजमा जानु होला। अब चाहिँ फोटोजमा गएपछि तपाईहरुले यहाँ 5 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, यहाँ मसँग केही मोडेलहरुको फोटो रहेको छ। म यहाँ 5 वटा फोटो मोडेलहरुको सिलेक्ट गर्न गइरहेको छु। ओके, 3 4 5 यसरी तपाईहरुले 5 वटा फोटो चाहिँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि तपाईको फोटो आइसकेको छ। यसको लागि तपाईले यहाँ जतिवटा फोटो एड गर्नुपर्छ त्यो सबै फोटोलाई स्क्रिनमा जुम गरेर फिट गर्नुपर्ने हुन्छ। ओके, हेर्नुहुन्छ मैले यहाँ सबै फोटोहरुलाई जुम गरेर स्क्रिनमा फिट गर्दैछु। तपाईले पनि सेम आफ्नो फोटोहरुलाई यसरी नै फिट गर्नु होला। अबको नेक्स्ट स्टेप भनेको तपाईले यो ओभरले भिडियोलाई के गर्नु पर्ने, यो सबै तपाईको ड्युरेसन चाहिँ मिलिसकेको छ। तपाईले जस्ट फोटोहरुलाई एडजस्ट गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टको दुईटा फोटोलाई हेर्नुहुन्छ, यो फोटोलाई तपाईले ड्युरेसन घटाएर 0.9 सेकेन्ड बनाउनु होला। यसपछि अर्को फोटो रहेको छ, यसलाई पनि तपाईले घटाएर 0.9 सेकेन्ड बनाउनु होला। यानी कि तपाईहरुले दुईवटा फोटोलाई 0.9 सेकेन्ड बनाउनु होला। त्यसपछि अर्को एउटा फोटो रहेको छ, यसलाई तपाईहरुले घटाएर 1.1 सेकेन्ड बनाउनु होला। 1.1 सेकेन्ड बनाइसकेपछि अर्को एउटा फोटो रहेको छ, यसलाई तपाईहरुले घटाएर 1.2 सेकेन्ड बनाउनु होला। 1.2 सेकेन्ड मैले बनाइसकेको छु। यसपछि तपाईको यो लास्ट फोटो रहेको छ। लास्ट फोटोलाई हामीले चाहिँ साउन्ड जति बाँकी रहन्छ त्यो अनुसार हामीले यसको एडजस्ट गर्नेछौँ। अब तपाईले साउन्ड एड गर्नु होला। साउन्डको लागि तपाईले स्टार्टिङमा आउनु होला। त्यसपछि एड अडियोमा जानु होला। त्यसपछि तपाईले यहाँ एक्सट्र्याक्टरमा जानु होला र तपाईहरुलाई मैले साउन्डको लागि पनि डाउनलोड लिंक भिडियोको तल डिस्क्रिप्सनमा दिन्छु। तपाईहरुले त्यो पनि डाउनलोड गरेर यहाँ साउन्डको भिडियो जुन रहेछ त्यसलाई तपाईले सिम्पली सिलेक्ट गर्नु होला। ओके, सिलेक्ट गरिसकेपछि यहाँ इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यति गरिसकेपछि साउन्ड हेर्न सक्नुहुन्छ आइसकेको छ र हाम्रो साउन्ड जहाँसम्म रहेको छ तपाईले यो फोटोलाई त्यहीसम्म ल्याएर यसरी राख्न सक्नुहुनेछ। ओके, फाइनली हाम्रो फोटोको ड्युरेसन मिलिसकेको छ। अब नेक्स्ट भनेको हामीले यसमा एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसनको लागि तपाईले यहाँ फर्स्ट फोटो सिलेक्ट गर्नु होला। अलिकति जुम गर्नु होला। सिलेक्ट गरिसकेपछि यसको लागि इन्टरनेट अन गर्नु होला। एनिमेसनमा जानु होला। इनमा तपाईले यहाँ थुप्रै एनिमेसन रहेको छ। तपाईले यहाँ जुम इन भन्ने एनिमेसन सिलेक्ट गर्नु होला। ओके, जुम इन यहाँनिर रहेको छ। जुम इन सिलेक्ट गर्नु होला। ड्युरेसन तपाईले फुल गर्नु होला। त्यसपछि यसको पनि तपाईले एनिमेसनमा जानु होला। यसलाई पनि तपाईले जुम इन दिनु होला। जुम इन को ड्युरेसन। त्यसपछि फेरि अर्को पनि यहाँ सिलेक्ट गर्नु होला। एनिमेसन गएर जुम इन दिनु होला। सेम यही तरिकाबाट सबैलाई दिनु होला। त्यसपछि तपाईहरुले नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने छु। ओके, फाइनली मैले सबै फोटोलाई जुम इन एनिमेसन दिइसकेको छु। यति दिइसकेपछि तपाईहरु फेरि यहाँ अगाडि आउनु होला। यो फोटोको अगाडि यहाँनिर आउनु होला। यहाँ आइसकेपछि तपाईहरुले यहाँ ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईहरुले यहाँ इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि तपाईहरुले यहाँ भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईहरुले यहाँ थुप्रै अप्सनहरु रहेको छ र तपाईले यहाँ नोइज 2 भन्ने एउटा इफेक्ट पाउन सक्नुहुन्छ। यसलाई सिलेक्ट ओके गर्नु होला। यो नोइज 2 लाई तपाईले भिडियोको लास्टसम्म बनाउनु होला। फेरि यहीँनिर आउनु होला। यहाँबाट तपाईले भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा तपाईहरु गइसकेपछि अब तपाईले यहाँ स्क्रोल गर्दै जानु होला। यहाँ नाइट क्लबमा जानु होला। नाइट क्लबमा गइसकेपछि अब तपाईले यहाँ व्हाइट फ्ल्यास पाउन सक्नुहुन्छ। ओके, व्हाइट फ्ल्यास कहाँनिर रहेको छ भन्दाखेरि तपाईले यहाँ स्क्रोल गर्दै तल आउनु होला। व्हाइट फ्ल्यास यहाँ तल रहेको छ। ओके, यहाँनिर रहेको छ व्हाइट फ्ल्यास सिलेक्ट ओके गर्नु होला। व्हाइट फ्ल्यासको तपाईले यहाँ एडजस्टमा गएर स्पिडलाई तपाईले फुल गर्नु र तपाईले यो व्हाइट फ्ल्यासलाई अलिकति राख्दिनु होला। यसलाई नै तपाईले कपी गर्नु होला। यसलाई फेरि तपाईले यहाँनिर अर्को फोटोमा ल्याउनु होला। अर्को फोटोको स्टार्टिङमा ओके मैले यहाँ ल्याइसकेको छु। फेरि यसलाई नै फेरि कपी गर्नु होला। यसलाई पनि तपाईले अर्को फोटोको स्टार्टिङमा ल्याइदिनु होला। सेम यही तरिकाबाट यसलाई फेरि पनि कपी गर्नु होला। यसलाई पनि तपाईले अर्को फोटोको स्टार्टिङमा ल्याइदिनु होला। फेरि यसलाई नै कपी गर्नु होला।
र यसलाई नै तपाईहरुले अर्को फोटोको स्टार्टिङमा ल्याइदिनु होला। यसरी नै तपाईहरुले सबै फोटोको स्टार्टिङमा व्हाइट फ्ल्यास एड गर्नु होला। यति एड गरिसकेपछि अब तपाईहरुले गर्नुपर्ने काम लगभग सकिसकेको छ। अब हामीले नेक्स्ट स्टेप भनेको यहाँनिर साउन्ड चाहिँ प्ले गरेर हेर्नेछौँ। साउन्ड हाम्रो ट्रान्जिसनहरु सबै कुरा मिलेको छ छैन साउन्ड बिट अनुसार त्यो हामी चेक गर्नेछौँ। त्यसको लागि तपाईहरु स्टार्टिङमा आउनु होला। स्टार्टिङको तपाईहरुको ओभरले भिडियो यहाँनिर यसरी यहाँनिर तपाईहरुको हेर्न सक्नुहुन्छ फ्ल्यास। फाइनली हाम्रो भिडियो चाहिँ ट्रेन्डिङ अनुसार रेडी भइसकेको छ। तपाईहरुलाई भिडियो मन परेमा भिडियोमा लाइक गरेर एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला र भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्दिनु होला। नेक्स्ट ट्रेन्डिङ भिडियोहरुको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।